नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। सुरुमा प्रमुख समाचार। नेपालमा अहिलेसम्मकै धेरै एकै दिन 2020 जना कोरोना संक्रमित थपिए, थप 7 जना संक्रमितको मृत्यु। यातायात सञ्चालन र बन्दाबन्दी खुकुलो भएपछि बजारमा चहल पहल बढ्यो। व्यक्ति आफैले कोरोनाबाट बच्ने उपाय खोज्नुपर्ने विज्ञको सुझाव। पहिरोको जोखिममा रहेका जुम्लाका 4वटा गाउँको प्रदेश सरकारद्वारा अनुगमन बस्ती स्थानान्तरण गर्न केन्द्र सरकारलाई सिफारिस। रोल्पामा खेर गइरहेको ढुङ्गाबाट टाइल उत्पादन सुरु। उत्पादित वस्तु जिल्ला बाहिर समेत निर्यात हुँदै। र 9 वर्षको कानुनी लडाईपछि बार्सिलोनाका कप्तान मेस्सीलाई न्याय। मेस्सीले आफ्नो नामको ट्रेडमार्क प्रयोग गर्न पाउने। समाचार अब विस्तारमा। नेपालमा अहिलेसम्मकै धेरै आज 2020 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। नेपालमा कुल संक्रमितको संख्या 61,593 पुगेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। आज थप 7 जना कोरोना संक्रमितको मृत्यु भएको छ भने कुल कोरोना संक्रमित मृतकको संख्या 390 पुगेको मन्त्रालयले बताएको छ। आज 871 निको भएका छन्। पछिल्लो 24 घण्टामा 2020 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 11,458 नमुना परीक्षण गर्दा उनीहरूमा संक्रमण पुष्टि भएको हो। यो सँगै कुल संक्रमितको संख्या 61,593 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 7 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यो सँगै मृत्यु हुनेको कुल संख्या 390 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 871 जना निको भएर घर फर्किएका छन्। यो सँगै घर फर्किनेको कुल संख्या 43,820 पुगेको छ। अहिले देशमा कोरोना संक्रमणबाट निको हुने दर 71% रहेको छ। हाल देशभर संस्थागत आइसोलेसनमा 9,295 जना रहेका छन् भने होम आइसोलेसनमा 8,088 जना रहेका छन्। प्रदेशगत विवरण अनुसार प्रदेश नम्बर 5 मा पछिल्लो 24 घण्टामा 118 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै कोरोना संक्रमितको कुल संख्या 8,889 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 55 जना निको भएर घर फर्किएका छन्। यो सँगै डिस्चार्ज हुनेको कुल संख्या 6,457 पुगेको छ। यो प्रदेशमा कोरोना संक्रमणबाट 53 जनाको मृत्यु भएको छ। यस्तै कर्णाली प्रदेशमा पछिल्लो 24 घण्टामा 35 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै संक्रमितको कुल संख्या 3,063 पुगेको छ। पछिल्लो 24 घण्टामा 16 जना कोरोना संक्रमणबाट निको भएर घर फर्किएका छन्। यो सँगै निको हुनेको कुल संख्या 2,649 पुगेको छ। हालसम्म यो प्रदेशमा कोरोना संक्रमणबाट 6 जनाको मृत्यु भइसकेको छ। त्यस्तै आज सुदूरपश्चिममा 25 जना नयाँ संक्रमित थपिएका छन् भने अहिलेसम्म 12 जनाको मृत्यु भएको छ। दुर्गा भट्ट, एनटिभी कोहलपुर। कोरोना भाइरसको संक्रमणकै बीचमा सरकारले सार्वजनिक यातायात सञ्चालन र बन्दाबन्दीलाई खुकुलो बनाएपछि बजार क्षेत्रमा चहल पहल बढेको छ। लामो समय बन्द रहेका बजारका सम्पूर्ण पसलहरू सञ्चालनमा आएका छन् भने आजदेखि यातायातका साधनहरूको चाप पनि बढेको छ। तर धेरैले स्वास्थ्य सम्बन्धी मापदण्ड पालना नगरेको पाइएको छ। लकडाउन खुकुलो बनाइएपछि प्रदेश 5 कर्णाली र सुदूरपश्चिम प्रदेशका अधिकांश बजार, चोक, पसल, बैंक, वित्तीय संस्था, निर्माण क्षेत्र लगायत ठाउँमा मानिसको चहल पहल वात्तै बढेको छ। दिन प्रतिदिन संक्रमितको संख्या बढिरहे पनि कतिपय क्षेत्रमा संक्रमणको जोखिम सकिए झैं मास्क नलगाउने, सामाजिक दूरी कायम नगरिएको पाइएको छ। विद्यालय, मनोरञ्जन स्थल, धार्मिक र सांस्कृतिक गतिविधि, भोजभतेर र जमघट बाहेक धेरै क्षेत्र खुला भएका छन्। जोखिम कम नभए पनि धेरै क्षेत्र खुला भएपछि व्यक्ति आफैले कोरोनाबाट बच्ने उपाय खोज्नुपर्ने विज्ञको सुझाव छ। कोरोना संक्रमणबाट जोगिने उपाय अपनाएर सरकारले 6 महिनापछि सार्वजनिक यातायात सञ्चालनको अनुमति दिएपछि सुदूरपश्चिम प्रदेशका सबै यातायात व्यवसायहरूले बस सञ्चालन गरेका छन्। संक्रमणको जोखिम बढिरहेकाले चिकित्सकहरूले भने अति आवश्यक काम बाहेक बाहिर ननिस्कन सर्वसाधारणलाई आग्रह गरेका छन्। साबिक भाडामा 50% बढी लिन पाउने तर सीट क्षमताको आधा यात्रु मात्र चढाएर गाडी चलाउन पाइने भनेपछि शुक्रबारदेखि सुदूरपश्चिम प्रदेशका सबैजसो यातायात व्यवसायीहरूले बस सञ्चालन गरेका छन्।
कोरोना संक्रमणबाट जोगिने उपाय अपनाएर सरकारले 6 महिनापछि सार्वजनिक यातायात सञ्चालनको अनुमति दिएको हो। सुदूरपश्चिम यातायात प्रणालीका प्रमुख देवीलाल जोशीले सरकारको निर्णय अनुसार सबैजसो सार्वजनिक यातायातहरू सञ्चालन गरिएको बताउनु भएको छ। यो 1 गते चाहिँ विश्वकर्मा बाबाको पूजा हुनाले र सवारी साधनहरू पनि मर्मत समार गर्नुपर्ने भएकोले हामीले चाहिँ हिजो सम्पूर्ण रूपमा बुकिङ गरेर आजदेखि 2 गतेदेखि चाहिँ हामीले सम्पूर्ण गाडीहरूलाई चाहिँ हामीले बुकिङ चाहिँ खुला गरेको छ। यात्रुहरूले पनि मास्क लगाएर गाडीमा अनिवार्य यात्रा गर्नुपर्ने र गाडीहरूमा चाहिँ सेनिटाइजर गर्नुपर्ने र टिकट काउन्टरमा पनि हामीले सामाजिक दूरी कायम गरेर हामीले चाहिँ यात्रुहरूको टिकट कटाउने र गाडीमा चढ्दाखेरि पनि हामीले चाहिँ सामाजिक दूरी कायम गरेर नै गाडीभित्र चाहिँ यात्रुहरूलाई बसाउने र अनि स्टाफहरूले गाडीको चालक सहचालकहरूले मास्क लगाउने, हातमा पन्जा लगाउने र सेनिटाइजिङ चाहिँ प्रयोग गर्ने गरेर हामीले सुरक्षाको मापदण्डहरू हामीले अपनाएको छ। स्वास्थ्य सावधानीका उपाय पालना गरे नगरेको पत्ता लगाउन क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय अन्तर्याले ठाउँ ठाउँमा चेकिङको व्यवस्था मिलाएको छ। यदि पालना नगरेको पाइए कानून अनुसार कारबाही गरिने ट्राफिक प्रहरी कार्यालय अन्तर्याका प्रहरी उपरीक्षक वामदेव गौतमले बताउनु भएको छ। र एउटा ट्रिप सकिसकेपछि त्यो सवारी साधनलाई टोटल्ली डिसइन्फेक्टेड गर्ने, त्यसलाई चाहिँ निसंक्रमित गराएर जुन केमिकलहरू युज गरिन्छ त्यो गराएर फेरि पुनः अर्को ट्रिपमा सञ्चालन गर्ने भन्ने कुरा मापदण्ड तोकिएको छ। छड्के रूपमा उहाँहरूको ग्यारेज भएका ठाउँमा पनि गएर हामीले चेक गर्ने व्यवस्था मिलाएका छौँ। चाहिँ तोकिएको भन्दा बढी भाडा लिएको भनेर उहाँहरूलाई जरिमाना हुन्छ र सवारी तथा यातायात व्यवस्था ऐन 2049 मा भएका विभिन्न दफाहरू छन्, त्यो अनुसार कुन गल्ती गर्नुभएको छ त्यो कारबाही हुन्छ। र कोही यात्रुहरूको पनि आफ्नो इन्ट्रेस्टले रुचेर म जान्छु भनेर बढी चढ्नुहुन्छ, त्यस्ता यात्रुहरूलाई ओडा लिन्छ र त्यसमा पनि उहाँहरूले मान्नु भएन भनेपछि स्थानीय प्रशासन ऐन अन्तर्गत पनि कारबाही हुन सक्छ भने संक्रमण ऐन 2020 पनि त्यसमा आकर्षित हुन सक्छ। बसमा कोही शंकास्पद यात्रु सवार भए अन्य यात्रुहरू भन्दा अलग्गै सीटको व्यवस्था गर्नुपर्ने र बसलाई हरेक दिन सेनिटाइज गर्नुपर्ने छ। अहिले नै कोरोनाको जोखिम कम हुन नसकेकोले सबैजनाले आफ्नो क्षेत्रबाट स्वास्थ्य सुरक्षाका उपाय अपनाएर यात्रा र काम गर्नुपर्ने चिकित्सकहरूले बताएका छन्। निर्मला खडायत, एनटिभी कोहलपुर, सुदूरपश्चिम प्रदेश, कैलाली। लामो प्रतीक्षापछि बैतडी जिल्ला अस्पतालमा पीसीआर मेसिन सञ्चालनमा आएको छ। कोरोना परीक्षणको लागि सुदूरपश्चिम सरकारले चैत्र 15 गते पीसीआर प्रयोगशालाको स्थापना गर्ने निर्णय गरेको थियो। पीसीआर प्रयोगशालामा कोरोना भाइरसको परीक्षण सुरु भइसकेको पीसीआर प्रयोगशाला प्रमुख श्यामराज जोशीले बताउनुभयो। दैनिक 2000 स्वाब परीक्षण गर्न सकिने भए पनि जनशक्ति नहुँदा दैनिक 300 सम्मको नमुना जाँच गर्न सकिने उहाँले बताउनुभयो। यस्तै स्वास्थ्य सेवा कार्यालय दैलेखले आपतकालीन अवस्थामा आएका बिरामीहरूको उपचारका लागि भेन्टिलेटर सहितको सेवा सुरु गरेको छ। गम्भीर अवस्थामा बिरामीको जिल्लामै उपचार गर्ने उद्देश्यले भेन्टिलेटर सहित आइसियु सेवा सञ्चालनमा ल्याइएको स्वास्थ्य सेवा कार्यालय दैलेखका प्रमुख डाक्टर निरञ्जन खनाल पन्तले जानकारी दिनुभयो। लामो समयदेखि बन्द रहेको यातायात क्षेत्रलाई सरकारले सञ्चालन गरेको छ। अहिले बजारमा चहल पहल बढेको छ भने यात्रुहरूको संख्या पनि क्रमशः थपिँदै गएको छ। यस्तो अवस्थामा स्वास्थ्य सुरक्षा सावधानी कसरी अपनाउनु भएको छ भनेर हामीले पाल्पाका यातायात व्यवसायीहरूलाई सोधेका छौँ। हेरौँ उनीहरूको भनाई आजको आवाजमा। यात्रुहरूलाई हामीले अब सेनिटाइजरहरू बस्नुभन्दा पहिले सेनिटाइजरहरू हातमा लगाउन दिन्छौँ, मास्कहरू प्रयोग गरेर चढाउँछौँ अनि आफू पनि सुरक्षित हुन्छौँ। सेनिटाइजरहरू राखेर सेनिटाइजर छर्केर हिँड्छौँ। सेनिटाइजर, मास्क, जस्तै अब ह्यान्ड ग्लोभ्सहरू होइन यसै पाएका हुन्छन् र हाम्रो यो प्यासेन्जरहरूलाई पनि हामीले चाहिँ सेनिटाइजर र मास्क बिना उनीहरूले चाहिँ कन्टिन्यू गराएका छौँ। हो बिना हामीले चाहिँ गाडीमा चाहिँ हामीले सवारी गरेका छैनौँ। हामी चाहिँ हिँड्दाखेरि एकदम थोरै सवारी साधन राखेर हिँड्ने भनिरहनु भएको छ र हामीबाट 50% उहाँहरूले थप भाडा लिएर हिँडिरहनु भइरहनु भएको छ र सहजपूर्ण लैरहनु भएको छ। हामीलाई सेनिटाइजर र मास्क बिना नो पर्मिसन पनि भन्नुभएको छ।
उहाँहरूले धेरै राम्रो गर्नुभएको छ र 50% पनि हामी धेरै खुस छौँ। पहिलो कुरा त अब सरकारले सिट सङ्ख्याको आधा मात्र राखेर हिँड्नु भनिराखेको छ। त्यो हुँदा हामीले चाहिँ जस्तो हाम्रो यो गाडीको भनेको 8 जनाको सिट पास हो, हामीले 4 जना मात्रै यात्रु लिएर हिँड्ने गरेका छौँ। दोस्रो कुरो अब यात्रुहरूलाई मास्क अनिवार्य हामीले पनि भनेका छौँ। गाडीमा चढ्नुभन्दा अगाडि मास्क अनिवार्य रूपमा लगाएका छौँ र हामीसँग चाहिँ सेनिटाइजर छ, हामी आफूले चाहिँ सेनिटाइजर प्रयोग गर्छौँ र यात्रुलाई पनि गाडीमा चढ्नुभन्दा अगाडि सेनिटाइजर अनिवार्य रूपमा प्रयोग गर्न लगाएकै छौँ र हामी आफूले दिएका छौँ त्यो कुरा। यातायात क्षेत्रमा चुनौती देखिएको छ। प्यासेन्जरहरू गाडीमा चढ्न हिचिचाउने अवस्था छ र पहिला जस्तो प्यासेन्जरहरू गाडीमा चढ्दैनन् र कोरोनाको महामारी अझै शान्त भइसकेको छैन र यातायात क्षेत्रका मजदुर साथीहरू आफै पनि सुरक्षित रहन गाडी सेनिटाइज गर्ने, त्यसपछि मास्क प्रयोग गर्ने, यो क्षेत्रमा सबैको चासो देखिन जरुर देखिन्छ। प्यासेन्जरहरूलाई मास्क लगाउनु भन्ने, सेनिटाइजरहरू युज गराउने, गाडी सेनिटाइजर गर्ने र यी विविध कुराहरूलाई अलिक ध्यानपूर्वक सबैले ध्यान दिनु पर्यो। प्यासेन्जरले पनि ध्यान दिनु पर्यो र हामी चालकले पनि ध्यान दिनुपर्ने कुराहरू हुन्छ। अब सरकारले गरेको निर्णय भन्दा हामी अघि जाने त कुरो केही छैन, तर सरकारले जे गरेको छ त्यसलाई हामी नियम रूपले पालना गर्दै जान्छौँ। अनि हाम्रो गाडीहरूलाई, हाम्रो यातायात क्षेत्रलाई हामी सेनिटाइज गर्ने, मास्क प्रयोग गर्ने, ग्लोभ्स प्रयोग गर्ने। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। कोरोना भाइरस महामारीको सन्दर्भमा जात्रा, पर्व, महोत्सव, पास्ने आदि सांस्कृतिक एवं धार्मिक महत्त्वका चाडबाडहरू मनाइरहँदाखेरि हामीहरूले अनावश्यक जमघट र भिडभाडको सिर्जना नगरौँ। यस्ता पर्वहरू मनाइरहँदा एका घरका परिवारहरू मात्र मिलेर मनाऊँ। पर्वहरू मनाउँदा सामाजिक दूरीलाई कायम राखौँ। त्यसैगरी पर्वहरू मनाइरहँदा 2-4 जना मान्छेहरू पनि जम्मा हुँदा सधैँ मास्क लगाऊँ र साबुन पानीले हात पटक पटक कम्तीमा 20 सेकेन्ड लगाई मिची धोऊँ। जनचेतनाका लागि सामाजिक विकास मन्त्रालय प्रदेश नम्बर 5 को समन्वयमा TDH फाउन्डेसन र गेरुवा ग्रामीण जागरण सङ्घ बर्दिया। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। अब संविधान दिवस विशेष। नेपालको इतिहासमै नेपाल नागरिक सहभागी भई निर्वाचित संविधान सभाबाट बनेको संविधानले भोलि 5 वर्ष पूरा गर्दैछ। संविधानले परिकल्पना गरेको संघीय गणतान्त्रिक राज्य व्यवस्था स्थापित भएर प्रदेश र स्थानीय सरकार निर्माण भएका छन्। स्थानीय सरकारले संविधानले देखाएको बाटो पहिल्याउँदै विकास र समृद्धिका योजनाहरू पूरा गर्ने अभियानमा रहेका छन्। जनताको बलिदान, त्याग र तपस्याको प्रतिफल स्वरूप नेपालमा लोकतान्त्रिक गणतान्त्रिक राज्य व्यवस्था सहितको संविधान जारी गर्ने कामले सफलता पाएको 5 वर्ष पुगेको छ। संविधान जारी गरिएको दिनको सम्झनामा असोज 3 गतेलाई सरकारले संविधान दिवसका रूपमा मनाउने गरेको छ। दिवसलाई उत्सवका रूपमा लिँदै नेपालको राजनीतिमा संविधानले ल्याएका परिवर्तन संस्थागत गर्ने र संविधान कार्यान्वयनका क्रममा बितेको 5 वर्षमा देखिएका चुनौतीहरूलाई सुदृढीकरण गर्ने अवसरका रूपमा उपयोग गर्न आवश्यक रहेको राजनीतिक कर्मीहरूकै ठहर छ। हिजो जनताको बीचमा निर्वाचनमा जे प्रतिबद्धता गरेर भोट मागेको थियौँ त्यो कुरालाई हामीले पुरा गर्नुपर्छ र जनतालाई पुरा गरेर देखाउनु पर्छ। त्यसो गर्न सक्यो भने जनताका बीचमा भएको वितृष्णा चाहिँ हटेर जान्छ। मुलुकका सबै जात जाति, भाषा भाषी, लिङ्ग, महिला, दलित, मधेसी, सीमान्तकृत सबै वर्गको अधिकार नेपालको संविधान 2072ले सुनिश्चित गरेको छ। संविधान जारी भए पश्चात गठन भएका केन्द्र, प्रदेश र स्थानीय गरी 3 तहका सरकारको काम कारबाहीको मध्य अवधि चलिरहँदा तोकिएको ऐन कानुन नबन्दा संविधानमा उल्लेख भएका कुराहरू व्यावहारिक रूपमा उपयोग हुन सकेको होइन कि भन्ने देखिन्छ। हाल हेर्दाखेरि कानुन अझै बनि नसक्दाखेरि केही समस्याहरू परेको छ। जस्तो उदाहरणको लागि भन्दा आमाको नामबाट नागरिकता प्राप्त हुन सक्ने छ भनेको छ संविधानले। अहिले पनि आमाको मात्रै नामले नागरिकता बन्न सकेको छैन किनभने संविधानमा उल्लेख भए अनुसारको कानुन बनिसकेको छैन।
मुलुकलाई गणतन्त्रमा प्रवेश गराएको र मुलुकको प्रादेशिक संरचना सहितको भूगोलमा रूपान्तरण गराएको यो संविधानले संसदमा 33% महिला सहभागिता सम्भव भएको छ। दलित, जनजाति, पिछडिएको क्षेत्र लगायतका महिला नेतृत्वमा आउने अवसर जुरेको छ। संविधान कार्यान्वयनको अवस्थामा भए पनि त्यस अनुरूप बनेका कानुनहरू प्रभावकारी कार्यान्वयन हुन नसक्दा नागरिकले कठिनाई भोग्नुपर्ने अवस्थामा सुधार आउन जरुरी छ। प्रेम बुढा छेत्री, एनटिभी कोहलपुर। रूपन्देहीको सैनामैना नगरपालिका र नेपाल टेलिभिजन कोहलपुर पेज कार्यक्रम उत्पादन तथा प्रसारणका लागि सम्झौता भएको छ। सैनामैना नगरपालिकाले गरेका विकास निर्माण तथा अन्य गतिविधि लगायतका विषयमा कार्यक्रम उत्पादन र प्रसारण गर्ने गरी सम्झौता भएको हो। नगरपालिकाको कार्यक्रम उत्पादन तथा प्रसारण नेपाल टेलिभिजन कोहलपुर प्रसारण केन्द्रले गर्नेछ। सैनामैना नगरपालिकाका प्रशासकीय अधिकृत टेकराज पन्थी र नेपाल टेलिभिजन कोहलपुरका प्रमुख निराजन खनालले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको छ। त्यस अवसरमा सैनामैना नगरपालिकाका नगर प्रमुख चित्रबहादुर कार्कीले सैनामैना नगरपालिकाले गरेका महत्त्वपूर्ण विकास निर्माणका उपलब्धिलाई आम नागरिकवासीमा पुर्याउन सहज हुने विश्वास व्यक्त गर्नुभयो। नेपाल टेलिभिजन कोहलपुरका प्रमुख खनालले नगरपालिकाले गरेको अपेक्षा बमोजिम काम गर्ने प्रतिबद्धता जनाउनुभयो। जनताको नजिकको सरकारको रूपमा रहेको स्थानीय सरकार हाम्रो सैनामैना नगर सरकारले जनताको पक्षमा निर्वाचनका समयमा गरेका प्रतिबद्धता र सार्वजनिक गरिएको घोषणापत्र अनुसार योजनाबद्ध प्राथमिकता साथ गरिएका महत्त्वपूर्ण विकास निर्माणका कामहरू, सामाजिक सुरक्षा र सुशासन लगायतका जति उपलब्धिहरू भएका छन् तिनलाई समग्र नगरवासी र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी र विश्वभर पुर्याउने उद्देश्यले हामीले नेपाल टेलिभिजन कोहलपुर कार्यक्रम उत्पादन र प्रसारण सम्बन्धी सम्झौता गरेका छौँ। हामीले प्रदेश सरकारसँग पनि हामीले सम्झौता गरेका छौँ र विशेष गरेर एनटिभी कोहलपुरलाई चाहिँ प्रदेश नम्बर 5 कर्णाली र सुदूरपश्चिम प्रदेशको एउटा प्रादेशिक च्यानलको रूपमा हामीले चाहिँ स्थापित गरेका छौँ र सँगसँगै जनताको एकदम नजिकको सरकार, अघि मेरो साहबले भने जस्तै स्थानीय सरकार भएको र एनटिभी कोहलपुरलाई पनि हामीले जनताको नजिकको टेलिभिजन च्यानलको रूपमा स्थापित गर्ने जुन हाम्रो उद्देश्य हो, त्यो उद्देश्यलाई मूर्त रूप दिनको लागि चाहिँ यहाँहरूसँग भएको सम्झौताले एउटा ठुलो भूमिका निर्वाह गर्छ भन्ने विश्वास छ र यहाँको अपेक्षालाई सम्बोधन गर्न एनटिभी कोहलपुर सदैव तत्पर रहनेछ भन्ने विश्वास दिन चाहन्छु। कञ्चनपुरको भीमदत्त नगरपालिका 4 महेन्द्रनगरमा रहेको सार्क विद्यालयले आफ्नै सफ्टवेयर निर्माण गरेर अनलाइन कक्षा र ओपन बुक परीक्षा सञ्चालन गरेको छ। युरोपियन देशले अपनाएको यो परीक्षा प्रणाली नेपालमै पहिलो पटक प्रयोगमा ल्याइएको विद्यालयले बताएको छ। कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिका 4 महेन्द्रनगरमा रहेको सार्क विद्यालयले आफ्नै सफ्टवेयर निर्माण गरेर अनलाइन कक्षा सञ्चालन गर्नुका साथै ओपन बुक परीक्षा समेत सञ्चालन गरेको छ। कोरोना भाइरसको संक्रमणका कारण विद्यालयले अनलाइन कक्षा सञ्चालन गरी ओपन बुक परीक्षा लिएको हो। युरोपियन देशले अपनाएको यो परीक्षा प्रणाली सम्भवतः नेपालमा सार्क स्कुलमा पहिलो पटक प्रयोगमा ल्याइएको छ। विद्यालयका प्रमुख कार्यकारी निर्देशक लक्ष्मण बस्नेतले कोरोना संक्रमणका कारण कक्षा सञ्चालन हुन नसक्दा घरबाटै कक्षा लिन सकिने गरी अनलाइन कक्षा सञ्चालन गरिएको बताउनु भएको छ। यसमा अझै हामीलाई अपर्च्युनिटी भनौँ अथवा हामीलाई च्यालेन्ज केस यो कोरोना कोभिड-19ले गर्दाखेरि झनै हामीलाई यसमा काम गर्ने चाहिँ एउटा ऊर्जा अझै थप प्रदान भयो। त्यसले गर्दाखेरि हामीले यसमा अहिले हामीले आफ्नै सफ्टवेयरबाट हामीले 3 प्रकारको अभिभावकहरूलाई चाहिँ सर्भिस दिइरहेका छौँ। एउटा त प्रत्यक्ष नेटको सुविधा भएका अभिभावकहरूलाई, अर्को चाहिँ नेट नभएका तर यही लोकालिटीमा बस्नुभएका, अर्को अभिभावक भनेको हाम्रो यो ठाउँबाट अलिकति टाढा पहाड साइडतिर बस्नुभएका 3 प्रकारको अभिभावकलाई डिभिजन गरिकन हामीले यो सफ्टवेयर डेभलप गरेका छौँ। इन्टरनेट उपलब्ध नभएका विद्यार्थीहरूका लागि समेत विषयवस्तु पठाएर अध्यापन गराइरहेको भन्दै विद्यार्थीहरूलाई प्रश्नावलीसँगै गृहकार्य दिन सकिने र कक्षा सकिएपछि पनि रिभ्यू हेर्न सकिने गरी आफ्नै सफ्टवेयरको विकास गरेको उहाँले बताउनु भएको छ। विद्यालयका अनुसार परीक्षामा 80% विद्यार्थीले प्रश्नपत्र लिएकोमा इमेल, कुरियर र मेसेन्जरबाट प्रश्नपत्र पठाएका छन्। इमेल सहितका साधनको पहुँच नभएका विद्यार्थीहरूका लागि वैकल्पिक माध्यमबाट परीक्षाको मापदण्डभित्र समेटिने विद्यालयले जनाएको छ। अनलाइन कक्षा र ओपन बुक परीक्षाका कारण आफूहरूको सिकाइमा निखार आएको विद्यार्थीहरूको भनाइ रहेको छ। जुम एपको द्वारा अनलाइन क्लास सुरु गर्यो अनि त्यहाँबाट हामीलाई हरेक दिनमा हाम्रो 5 क्लास जति हुन्थ्यो अनि त्यो क्लास
हरेक दिनमा 5 क्लास हुने भएपछि हामी बिजी हुन्थ्यौँ त्यो क्लासमा, अनि त्यो क्लासमा धेरै कुरा सिक्न मिल्छ हामीलाई। अरू स्कुलले चाहिँ यस्तो गरेको थिएन त्यति बेला। हामीले धेरै इफेक्टिभ छ, अनलाइन क्लासले हामीले धेरै कुरा सिकाएको छ। हामी अहिले घरमा बसेको बेला, पढ्न नपाएको बेला हामी एक्लै थियौँ, के गरौँ हुन्थ्यो। अनलाइन क्लासले हामीले क्लासहरू लिन पायौँ, के पढ्यौँ। 20 मिनट प्रस्तुति, 20 मिनट शिक्षक र विद्यार्थी बीच अन्तर्क्रिया तथा 10 मिनट विद्यार्थी बीच अन्तर्क्रिया र बाँकी 10 मिनट निशुल्क तथा गृह कार्य राखिएको विद्यालयले जनाएको छ। सार्कले आफ्नै छुट्टै एप्सबाट पढाइ गर्नुका साथै त्यसमा गृह कार्य अपलोड गर्न मिल्ने र गृह कार्य स्वतः जाँच हुने व्यवस्था गरेको छ। रुकुम पश्चिमको सदरमुकाम मुसिकोटमा निर्माण गर्न लागि तरकारी संकलन केन्द्रको काम अलपत्र परेको छ। किसानले उत्पादन गरेको फलफूल तथा तरकारी जन्य वस्तुको सहज संकलन र बिक्रीका लागि निर्माण गर्न लागि संकलन केन्द्रको कामले निरन्तरता नपाउँदा अलपत्र परेको हो। मुसिकोट बजारको बाग बजारमा 1 वर्ष अघिबाट सञ्चालनमा आउने भनिएको तरकारी संकलन केन्द्रको काम पूरा नभएरै रोकिएको छ। खलङ्गा बजार र आसपासका किसानले उत्पादन गरेको तरकारीजन्य वस्तुलाई लक्षित गरी निर्माण गर्न लागि संकलन केन्द्रको मेसिनरी वाल र फिल्ड निर्माण बाहेक बाँकी सबै काम पूरा नभएरै अल्पत्र अवस्थामा रोकिएको छ। मुसिकोट बजार क्षेत्रमा सार्वजनिक जग्गा मिचेर सडक आसपासमा तरकारी व्यवसाय गर्दै आएका साना व्यवसायीलाई समेत लक्षित गरी निर्माण गर्न लागि तरकारी संकलन केन्द्रको काम आर्थिक अभावले अल्पत्र परेको मुसिकोट नगरपालिकाको भनाइ छ। आर्थिक वर्षको असारदेखि नै सञ्चालनमा आउने भनिएको तरकारी संकलन केन्द्र निर्माणमा साबिकको कृषि ज्ञान केन्द्रबाट 13 लाख अनुदान रकम र मुसिकोट नगरपालिकाबाट 11 लाख गरी 24 लाख छुट्याइएको थियो। तर सो रकमले संकलन केन्द्रको मेसिनरी वाल र फिल्ड निर्माण बनाउनु बाहेक 100% काम बाँकी रहेको छ। कृषि विकास कार्यालयले भने अघिल्लो आर्थिक वर्ष 75-76 मा तरकारी संकलन केन्द्रको मेसिनरी वाल र फिल्ड निर्माणका लागि मात्रै अनुदान रकम प्रदान गरिएको बताएको छ। जमिन सम्याउने र मेसिनरी वाल लाउने जिम्मा चाहिँ कृषि ज्ञान केन्द्रको, त्यसपछि भवन निर्माण र सञ्चालनको क्रियाकलाप चाहिँ नगरपालिकाले सञ्चालन गर्ने भन्ने सहमतिका साथ त्यो कार्यक्रम सञ्चालन भएको हो। मुसिकोट नगरपालिकाले भने अल्पत्र अवस्थामा रोकिएको तरकारी संकलन केन्द्रको कामका लागि जसरी भए पनि बजेट व्यवस्थापनको स्रोत जुटाएरै निरन्तरता दिने जनाएको छ। यहाँको तरकारी संकलन केन्द्र सञ्चालनमा आउन सके मुसिकोटका 50,000 जनसङ्ख्या लाभान्वित हुनेछन्। अमर राजपुन, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, रुकुम पश्चिम। पहिरोको उच्च जोखिममा रहेका जुम्लाका 4 गाउँ स्थानान्तरणका लागि नेपाल सरकारलाई सिफारिस गरिएको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र शाही, कानून मन्त्री नरेश भण्डारी, सामाजिक विकास मन्त्री दल रावल सहितको उपस्थितिमा बसेको जिल्ला विपद व्यवस्थापन समिति जुम्लाको बैठकले भिरालो र पहिरोको उच्च जोखिममा रहेका जुम्लाका 4 गाउँ स्थानान्तरण गर्न सिफारिस सहितको निर्णय गरेको हो। तिला गाउँपालिका 7 को घोडेसिन, हिमा गाउँपालिका 6 खलढुङ्गा, पातारासी गाउँपालिका 3 को चौरगाउँ र चन्दननाथ नगरपालिका 8 को जातिभिड गाउँलाई स्थानान्तरण गर्न संघीय शहरी विकास मन्त्रालयलाई सिफारिस गरिएको हो। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। तपाईं अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कञ्चनपुरको 3वटा स्थानीय तहमा धान बालीमा फड्के किराको प्रकोप देखिएको कृषि ज्ञान केन्द्र कञ्चनपुरले जनाएको छ। जिल्लाको महाकाली भीमदत्त र बेडकोट नगरपालिकाका केही वडामा किसानले लगाएका धान बालीमा फड्के किराको प्रकोप देखिएको कृषि ज्ञान केन्द्रका निमित्त कार्यालय प्रमुख रामचन्द्र भट्टले बताउनुभयो। पाक्न लागेको, पसाउन लागेको लगायत सबै प्रकारका धानमा देखिएको फड्के किराको प्रकोप सबैभन्दा बढी महाकाली नगरपालिकामा देखिएको छ। प्रभावित क्षेत्रका किसानलाई प्रकोप नियन्त्रणका लागि विषादी दिने र प्रयोग गर्न विधिबारे सिकाउने काम भइरहेको भट्टले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। अस्ट्रेलिया सरकारले आफ्नो मुलुक फर्किन चाहने मानिसहरूका लागि सीमा नाका खुकुलो पार्ने बताएको छ। शुक्रबार अस्ट्रेलिया सरकारले अब प्रति साता 6,000 नागरिकलाई मुलुक फर्किन दिने तयारी गरिरहेको बताएको छ। अस्ट्रेलियाका राज्यहरूले आफ्नो क्वारेन्टिनको क्षमता बढाएसँगै अक्टोबर मध्यबाट
सातामा थप 2000 नागरिकहरूलाई मुलुक फर्किन अनुमति दिने प्रधानमन्त्री स्कट मोरिसनले बताउनुभयो। अहिले अस्ट्रेलियामा एक सातामा 4000 नागरिक मुलुकमा फर्किन सक्ने व्यवस्था गरिएको छ। प्रधानमन्त्री मोरिसनका अनुसार अहिले विश्वका विभिन्न मुलुकमा 24000 अस्ट्रेलियाली नागरिक फँसेका छन्। युगाण्डाको उत्तरपूर्वी क्षेत्रको एक जेलबाट कम्तीमा 219 कैदी फरार भएका छन्। युगाण्डा कारागार सेवाका प्रवक्ता फ्रान्क वाइनबाटका अनुसार जेल तोडेर भाग्ने क्रममा कम्तीमा 7 बन्दीहरूलाई पुनः नियन्त्रणमा लिएको छ र 3 जना मारिएका छन्। 3 कैदी नियन्त्रणमा आएपछि पुनः भाग्न बल प्रयोग गरेपछि भएको भिडन्तमा उनीहरू मारिएका जेल प्रशासनले जनाएको छ। जेल प्रशासन, सेना तथा प्रहरीले फरार कैदीहरूको संयुक्त रूपमा खोजी गरिरहेका छन्। फरार तथा मारिएका अधिकांश कैदीहरूलाई अवैध रूपमा हतियार राखेको अभियोगमा जेल राखिएको थियो। उनीहरूबाट 14 थान बन्दुक र दर्जनौं गोली तथा केही विस्फोटक पदार्थ बरामद गरिएको छ। अब आर्थिक समाचार। रोल्पामा प्रशस्त मात्रामा पाइने ढुङ्गाबाट टायल उत्पादन सुरु भएको छ। माडी र त्रिवेणी गाउँपालिकामा रहेको खानीबाट ढुङ्गा निकाली काटेर टायल उत्पादन सुरु भएपछि खेल गइरहेको ढुङ्गाको सदुपयोग भएको छ भने स्थानीयले रोजगारी पनि पाएका छन्। प्रशस्तै मात्रामा पाइने ढुङ्गाबाट गुणस्तरीय टायल उत्पादन सुरु भएको छ। रोल्पाको त्रिवेणी गाउँपालिका र माडी गाउँपालिकाको विभिन्न ठाउँमा व्यक्तिको जग्गामा पाइने ढुङ्गा निकाली काटेर टायल उत्पादन सुरु भएको हो। टायल उत्पादन हुन थालेपछि जिल्लामा त्यत्तिकै खेर गइरहेको ढुङ्गाको सदुपयोग हुन थालेको छ। स्थानीयको जग्गामा रहेको ढुङ्गा खानीलाई किनेर उद्योग सञ्चालन गरेपछि अहिले दाङ, नेपालगञ्ज लगायतका सहरमा टायल निर्यात हुन थालेको छ। करिब 8 लाखको लगानीमा ढुङ्गा काट्ने मेसिन ल्याएर उद्योग सञ्चालन भएको उद्योग सञ्चालकहरूको भनाइ छ। उद्योग सञ्चालन भएपछि आफूहरूले रोजगारी पाएको स्थानीयको भनाइ छ। अब यो विद्युतबाट चल्ने कुरो हो मेसिन। विद्युत दिनभरि रह्यो टेक्यो भने लगभग 500-400 काटिन्छ। टोटल लगभग 4 जना जतिमा निकाल्ने मान्छे हुनुहुन्छ। हामी 2 जना यहाँ काट्ने, 5-6 जना मान्छेले रोजगारी पाएको छ। यो लकडाउनले गर्दाखेरि अब बाहिरतिर नजाने भयो कि अब टाइम पास गरौँ भन्ना लागि गरे हो र बाहिर पहिला त चण्डीहरू पनि गइन्थ्यो होइन। अब छोराहरू अलिक बाहिर कमाउने भए र अब घरतिर किसानी गरिन्छ। त्यहाँबाट टाइम पासको लागि अब छोराहरू पनि लकडाउनले गर्दाखेरि घरमै त्यहाँबाट गरौँ त भन्नाले गर्लाम। ढुङ्गा खानीबाट ढुङ्गा निकाल्दा प्रति ट्र्याक्टर 6000 र ढुङ्गा काट्नेहरूलाई प्रति ढुङ्गा 4 रुपैयाँका दरले पारिश्रमिक पाउने गरेका छन्। टायल उत्पादन गर्ने उद्योगलाई थप व्यवस्थित गर्न सके स्थानीयलाई थप रोजगारी र आम्दानीको स्रोत बन्न सक्ने देखिन्छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, प्रदेश नम्बर 5, रोल्पा। नेपाली बजारमा सुनको मूल्यमा आज प्रतितोला 400 रुपैयाँले बढेको छ। अघिल्लो दिनको तुलनामा शुक्रबार छापावाला सुनको मूल्य प्रतितोला 97,000 रुपैयाँ पुगेको नेपाल सुनचाँदी व्यवसाय महासंघले बताएको छ। यसअघि बिहिबार छापावाल सुनको मूल्य 96,600 रुपैयाँ रहेको थियो। शुक्रबार तेजाबी सुनको मूल्य प्रतितोला 96,500 रुपैयाँ रहेको महासंघले जानकारी दिएको छ। त्यस्तै चाँदीको मूल्य पनि अघिल्लो दिनको तुलनामा आज 10 रुपैयाँले बढेर प्रतितोला 1330 रुपैयाँमा कारोबार भएको छ। अब खेलकुद समाचार। बार्सिलोनाका कप्तान लियोनल मेस्सीले आफ्नो नामको ट्रेडमार्क प्रयोग गर्न पाउने भएका छन्। अर्जेन्टिनाका मेस्सीले 9 वर्षको कानुनी लडाईपछि ट्रेडमार्क दर्ता गर्न पाउने भएका हुन्। युरोपेली संघको उच्च अदालतले मेस्सीले आफ्नो नाममा ट्रेडमार्क दर्ता गराउन सक्ने फैसला गरेको छ। मेस्सीले सन् 2011 मा आफ्नो नाममा ट्रेडमार्क दर्ता गर्न आवेदन दिएका थिए, तर स्पेनिस साइक्लिङ कम्पनी मासी र युरोपेली संघको बौद्धिक सम्पत्तिसँग सम्बन्धित कार्यालयले ट्रेडमार्क नदिन अपिल गरेका थिए। मासीले आफ्नो लोगोसँगको समानताका कारण मानिसहरू झुक्किन सक्ने भन्दै ट्रेडमार्क नदिन अपिल गरेको थियो, तर युरोपियन कोर्ट अफ जस्टिसले अपिललाई खारेज गरिदिएको छ। मेस्सी सर्वाधिक कमाई गर्ने फुटबल खेलाडी हुन्। अब मौसम।
मनसुनी न्यूनचापीय रेखा नेपालभन्दा दक्षिण रहेका कारण देशभर सामान्य बदली रही प्रदेश 5 र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा वर्षा भइरहेको छ। राति देशभर सामान्यतया बदली रही केही स्थानमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ भने प्रदेश 5 र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपालमा अहिलेसम्मकै धेरै एकै दिन 2020 जना कोरोना संक्रमित थपिए, थप 7 जना संक्रमितको मृत्यु। यातायात सञ्चालन र बन्दाबन्दी खुकुलो भएपछि बजारमा चहल पहल बढ्यो। व्यक्ति आफैले कोरोनाबाट बच्ने उपाय खोज्नुपर्ने विज्ञको सुझाव। पहिरोको जोखिममा रहेका जुम्लाका 4वटा गाउँको प्रदेश सरकारद्वारा अनुगमन, बस्ती स्थानान्तरण गर्न केन्द्र सरकारलाई सिफारिस। रोल्पामा खेर गइरहेको ढुङ्गाबाट टायल उत्पादन सुरु, उत्पादन वस्तु जिल्ला बाहिर समेत निर्यात हुँदै। र 9 वर्षको कानुनी लडाईपछि बार्सिलोनाका कप्तान मेस्सीलाई न्याय, मेस्सीले आफ्नो नामको ट्रेडमार्क प्रयोग गर्न पाउने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।